हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ है त एन्ड वेलकम टु आरवाई केमिस्ट्री। आजको लेक्चर रहेछ हाम्रो केमिकल बन्डिङमा एन्ड इट इज द फर्स्ट लेक्चर है त। ल केमिकल बन्डिङ होइन, लामो च्याप्टर रहेछ र यसलाई हामीले राम्ररी बुझ्छौँ है। यसमा यो पढ्न पनि हामीले चाहिँ धेरै टाइम लाग्छ है त। ल यसको हामी सबभन्दा पहिला होइन केही बेसिक्स हेरौँ है, केही बेसिक्स कुरा थाहा पाऊँ, देन चाहिँ हामी बिस्तारै बिस्तारै चाहिँ के जान्छौँ अरे कम्प्लिकेटेड कुरामा जान्छौँ है त। ल एन्ड आई विल ट्राई माई बेस्ट कि कम्प्लिकेटेडलाई पनि म होइन सजिलो तरिकाले बुझाउने कोसिस गर्छु। ओके, ल सो हेरौँ त। केमिकल बोन्डिङमा सबसे पहिला हामी बुझौँ होइन, बोन्ड भनेको के, वाट इज बोन्ड। सबले सुनेकै वर्ड हो कि नै, बोन्ड भनेको के रे, बोन्ड भनेको के रे, माया, लभ हो कि नै। लभहरू के भन्छ हामीले, माया इज द बोन्ड हो कि नै। जस्तै एउटा ब्रदर अर्को सिस्टर हो कि नै, त एउटा ब्रदर सिस्टरमा के हुन्छ, माया हुन्छ हो कि नै, माया प्रेम हुन्छ हो कि नै। द्याट माया द्याट लभ इज कल्ड के रे, बोन्ड। द्याट माया लभ इज कल्ड के रे, बोन्ड हो कि नै। ल हाम्रो मम्मी होइन र हाम्रो पापाको बिचमा के हुन्छ अरे, त मम्मी पापा बिचमा के हुन्छ, बोन्ड हुन्छ। द्याट इज द माया हुन्छ, लभ हुन्छ, जसले के गरे हुन्छ अरे, एक अर्कालाई बाइन्ड गरेर राखे हुन्छ हो कि नै। जस्तै एउटा ब्रदर र सिस्टर दुइटाको बिचमा के हुन्छ, त माया पिराती हुन्छ, जसले के गरे हुन्छ अरे, एक अर्काले के गरे हुन्छ, बाइन्ड गरेर राखे हुन्छ। सो बोन्ड भनेकै के रे है, यस्तो टाइपको फोर्स अफ एट्र्याक्सन जसले के गरे हुन्छ अरे, एक अर्कालाई बाइन्ड गरे हुन्छ, द्याट इज द बोन्ड हो कि नै। द्याट इज के रे, बोन्ड। अब कतिले भन्छ होइन सर, मम्मी पापामा ब्रदर सिस्टरमा त रिपल्सन पनि हुन्छ, झगडा पनि हुन्छ, त्यही पनि बोन्ड बनाएर बस्छ, त्यही पनि त के हुन्छ अरे, बोन्ड बनाएर बस्छ। त के हुन्छ, बोन्डको फर्मेसनमा होइन फोर्स अफ एट्र्याक्सनले अलवेज के अरे, रिपल्सनलाई ओभरकम गरे हुन्छ, अनि त बोन्ड बनाएर बस्छ हो कि नै। हुन त झगडा हुन्छ होइन होइन फाइटिङ हुन्छ हो कि नै, त्यही त के गर्छौँ हामी, बोन्ड बनाएर बस्छ। मम्मी पापा पनि त झगडा हुन्छ हो कि नै, त्यही त के गर्छ अरे, बोन्ड बनाएर बस्छ हो कि नै। ल यसको मिनिङ के कि बोन्ड भनेको के अरे, सिम्पल तरिकामा बोन्ड भन्दाखेरि के अरे, बोन्ड इज द लभ, इट इज द के, लभ, और इट इज द फोर्स अफ एट्र्याक्सन जसले के गरे हुन्छ त, एकअर्काले बाइन्ड गरेर राखे हुन्छ है त। ल त यो भयो सिम्पल मिनिङ अफ बोन्ड। अब यो केमिकल बोन्ड भनेको के हो त केमिकल बोन्ड भनेको के अरे, त दुईवटा एटमको बिचमा अरू दुईवटा मोलिक्युलको बिचमा जुन फोर्स अफ एट्र्याक्सन हुन्छ है त, जसले चाहिँ एकअर्काले के हुन्छ अरे, बाइन्ड गरेर राखे हुन्छ, द्याट इज द केमिकल बोन्ड। जस्तै हामीले होइन एउटा केटायन लिउँ, ल एउटा केटायन है त, अनि अर्को एनायन, त एउटा केटायन र अर्को एनायनको बिचमा त यो प्लस केटायन माइनस एनायन, यो केटायन र एनायनको बिचमा जुन फोर्स अफ एट्र्याक्सन हुन्छ यसलाई हामी के भन्छौँ, यसलाई भन्छौँ हामीले हेर त, जुन फोर्स अफ एट्र्याक्सन, एफओए भनेको फोर्स अफ एट्र्याक्सन, यसलाई के भन्छौँ हामीले, यसलाई भन्छौँ हामीले केमिकल बोन्ड भनेर भन्छौँ हो कि नै। ल सेम वेमा दुईवटा एटम छ भने है त, दुईवटा एटमको बिचमा हुने बोन्ड, दुईवटा एटमको बिचमा यो एटम भयो, एटम फर्स्ट भयो है त। ल यो एटम भनेको सेकेन्ड भयो। त दुईवटा एटमको बिचमा जुन फोर्स अफ एट्र्याक्सन हुन्छ, दुईवटा एटमको बिचमा जुन फोर्स अफ एट्र्याक्सन हुन्छ होइन, जुन एफओए जुन फोर्स अफ एट्र्याक्सन हुन्छ, त्यसलाई के भन्छ हामीले, बोन्ड भन्छौँ। एटम मात्र होइन, दुईवटा मोलिक्युलको बिचमा पनि भन्न मिल्छ हामीले, दुईवटा मोलिक्युलको बिचमा है त, के अरे, दुईवटा मोलिक्युलको बिचमा, ल हेर, दुईवटा मोलिक्युलको बिचमा जुन फोर्स अफ एट्र्याक्सन हुन्छ त्यसलाई के भन्छ हामीले, त्यसलाई भनेको बोन्ड भन्छौँ। त यो मोलिक्युल फर्स्ट भयो, यो भनेको अर्को मोलिक्युल भयो हो कि नै, यस। सो दुईवटा मोलिक्युलको बिचमा पनि जुन फोर्स अफ एट्र्याक्सन हुन्छ, एफओए जुन फोर्स अफ एट्र्याक्सन हुन्छ, त्यसलाई हामी के भन्छौँ, त्यसलाई भन्छौँ हामी केमिकल बोन्ड। अब यसको स्पेसल नाम हुनुहुन्छ, एउटा केटायन र अर्को एनायन, मेटल नन मेटलको बिचमा, केटायन एनायनको बिचमा फोर्स अफ एट्र्याक्सन छ भने त्यसलाई स्पेसल नाम दिन्छौँ हामीले आयोनिक बोन्ड भनेर है त। दुईवटा एटम इफ दुवै नन मेटलको बिचमा छ भने त्यसलाई स्पेसल नाम भन्छौँ हामीले केमिकल के अरे, कोभ्यालेन्ट बोन्ड भनेर भन्छौँ। दुईवटा मोलिक्युलको बिचमा छ भने स्पेसल नाम भन्छौँ हामीले भ्यान्डरवाल फोर्स भनेर है त। ल सो यो डिफ्रेन्ट टाइप्स अफ बोन्डको चाहिँ के हो अरे, टाइप्स हो है। द्याट इज सिम्पल वे भन्दाखेरि केमिकल बोन्ड इज द के अरे, इट इज द फोर्स अफ एट्र्याक्सन विच होल्ड्स
आयन्स और एटम्स और मोलिक्युल्स टुगेदर इज कल्ड के केमिकल बोन्ड। सो सिम्पल तरिकाले हामीले केमिकल बोन्ड लेख्नु पर्यो भने के लेख्छौँ? इट इज द फोर्स अफ एट्र्याक्सन, द फोर्स अफ एट्र्याक्सन है, फोर्स अफ एट्र्याक्सन विच होल्ड्स कसलाई रे? एटम्स, विच होल्ड्स एटम्स और आयन्स together, which holds atoms or ions together in a molecule is called के रे? is called chemical bond, CB भनेर भन्दा हुन्छ, is called chemical bond भनेर। ओके ल, यो सिम्पल डिफिनिसन भयो केमिकल बोन्डको है। ल अब नेक्स्टमा जाऊँ, रिजन फर बोन्ड फर्मेसन, किन बोन्डको फर्मेसन हुन्छ है। ल देशी भाषामा पनि भन्दाखेरि हामीले के भन्छौँ होइन, अहिले होइन 11-12मा तिमीहरू पढिरहेको छु है। ल 11-12 पढेपछि होइन इन्जिनियर बन्छौ और डक्टर बन्छौ हो कि नै, फेरि डक्टर बनेपछि कतै जब गर्छौ हो कि नै, जब गरेपछि एउटा पार्टिकुलर एज भएपछि बिए गर्छौ हो कि नै, कोहीसँग बोन्ड फर्मेसन गर्छौ। ल अब डक्टर बन्यो भने जहाँ काम गर्छौ होइन त्यहाँको म्यानेजर त्यहाँको स्टाफसँग के हुन्छ? राम्रो बोन्ड बनाउँछौ हो कि नै। त यो भनेको किन यस्तो हुन्छ? किन हामी पढाइ गर्छौँ पछि होइन के अरे जब गर्छौँ, जब गरेपछि बिए गर्छौँ, किन यस्तो गर्छौँ? सबै कुरा भनेको बोन्ड फर्मेसन भनेको के को लागि रे? भनेकै स्टेबिलिटी, के सिम्पल तरिका भन्यो भने के अरे स्टेबिलिटीको लागि है। सबै भनेको बोन्ड फर्मेसन भने के अरे स्टेबल हुनको लागि है। अब नभनिदिने होइन, ल सर म बिए गर्छु बच्चा जन्माउनलाई, यो होइन है। एकअर्काले अर्कोसँग बिए गर्छ के गर्नलाई? स्टेबल हुनलाई। जब गर्छौँ हामी के हुनलाई? स्टेबल हुनलाई है त। सो बोन्डको होइन देशी भाषामा पनि भन्दाखेरि बोन्डको फर्मेसन हुन्छ के को लागि रे? त स्टेबल हुनलाई। के को लागि रे? स्टेबल हुनको लागि है त। एटमहरू पनि के हुन्छ होइन, एटमको पनि हामीले कुरा गऱ्यौँ भने एटम भनेको हाई इनर्जी स्टेटमा हुन्छ है, हाई इनर्जी स्टेटमा हुन्छ। एउटा कुरा म के भनिदिरहेको छु होइन, स्टेबिलिटी जुन छ नि, स्टेबिलिटी है इनर्जीको टर्ममा भन्दाखेरि होइन, स्टेबिलिटी जुन हुन्छ नि त्यो चाहिँ इनर्जीसँग इन्भर्सली रिलेटेड हुन्छ है। यो कुरा त थाहा पाइराखौँ, फिजिक्समा पनि यो मन्त्र हो के मन्त्र। स्टेबिलिटी भनेको इनर्जीसँग इन्भर्सली रिलेटेड हुन्छ। हेर म प्रुफ गर्छु अहिले है। ल हेरौँ, जस्तै होइन, जस्तै यो हेरौँ एकजना मान्छे रहेछ है त, यसलाई मैले के गरेँ होइन, यो भनेको हाम्रो अर्थ सर्फेस भयो। सर्फेसबाट हामीलाई यो एच हाइट टावरमा चढाइदिउँ है, 200-300 फिटको टावर छ होइन, यसमा चढाइदिउँ। ल अब यो मान्छेलाई होइन एच हाइटमा चढाइदिँदाखेरि यसको पोटेन्सियल इनर्जी कति हुन्छ अरे? पोटेन्सियल इनर्जी इक्वल्स टु एमजिएच भयो कि नै? हाई पोटेन्सियल इनर्जी भयो कि नै भन त? यस। सो इनर्जी भयो हाई, इनर्जी भनेको म पोटेन्सियल इनर्जीको बुझ्ने है त। सो पोटेन्सियल इनर्जी भनेको हाई भयो। अब यो मान्छेलाई सोध त, ल भाइ भन, बहिनी भन, आर यु फिलिङ स्टेबल कि अनस्टेबल? अरे 200-300 फिट टावरमा चढाइदियो भने के हुन्छ? अनस्टेबल फिल हुन्छ कि नै? यस। पोटेन्सियल इनर्जी हाई, स्टेबिलिटी लो भन्दा हुन्छ र अनस्टेबल हुन्छ हो कि नै? ल अब के गरे होइन, यो मान्छेलाई धकेलिदियो माथिबाट है त, डोरी लगाएर धकेल है त, के लगाएर? डोरी लगाएर। ल अब डोरी लगाएर धकेल्यो भने यो अर्थ सर्फेसमा आउँछ, बिस्तारै अर्थ सर्फेसमा आउँछ, इनर्जी रिलिज हुँदै आउँछ कि नै भन त? यस। र अर्थ सर्फेसमा आएपछि के यसको पोटेन्सियल इनर्जी लो हुन्छ कि नै? यस, इनर्जी लो। अब भाइले सोध, ल भाइ हाउ इज योर फिलिङ? अनि के भन्छ? बल्ल मैले चाहिँ स्टेबिलिटी आएँ, स्टेबिलिटी फिल भयो, स्टेबल फिल भयो भनेर भन्छ हो कि नै भन त? त इनर्जी लो, स्टेबिलिटी हाई, इनर्जी हाई, स्टेबिलिटी लो भनेको हामीले के लेख्न मिल्छ होइन, कि स्टेबिलिटी जुन छ नि, स्टेबिलिटी जुन छ होइन त्यो चाहिँ इनर्जीसँग के छ अरे? इन्भर्सली रिलेटेड छ भनेर भन्न मिल्छ। ल बुझ्यो नि सबले सिम्पल तरिकाले। सो स्टेबिलिटी इज के अरे? स्टेबिलिटी इज इन्भर्सली प्रोपोर्सनल टु के अरे? इनर्जी है त। ल अब हेर त, सो होइन एटमहरू पनि हुन्छ नि हाई इनर्जी स्टेटमा हुन्छ। अब हाई इनर्जी स्टेटमा भयो भने के हुन्छ? अनस्टेबल हुन्छ। त एटमले बोन्डको फर्मेसन गर्छ के गर्नलाई? त आफ्नो इनर्जीलाई भनेको पोटेन्सियल इनर्जीलाई लोवर गर्नलाई, मिनिमम गर्नलाई, केमा रे? मिनिमम गर्नलाई है के हुन्छ अरे? बोन्डको फर्मेसन हुन्छ। दिस इज द मोडर्न के अरे? यो भनेको मोडर्न कन्सेप्ट हो कि केमिकल बोन्डको फर्मेसन किन हुन्छ भनेर। त के भन्छौँ हामीले? इनर्जीलाई के गर्न रे? लोवर गर्नलाई
है त के हुन्छ इनर्जीलाई लोअर गर्नलाई के हुन्छ अरे बोन्डको फर्मेसन हुन्छ इनर्जी लोअरको मिनिङ के स्टेबिलिटी आयो त सिम्पल तरिका टु एक्वायर के भन्छौँ हामीले स्टेबिलिटी है त टु एक्वायर के अरे स्टेबिलिटी टु एक्वायर स्टेबिलिटी बोन्डको फर्मेसनको रिजन लेख्यो भने के भन्नु टु एक्वायर स्टेबिलिटी द्याट इज टु लोअर के अरे पोटेन्सियल इनर्जी पिई द्याट इज टु लोअर पोटेन्सियल इनर्जी लो भयो भने स्टेबिलिटी हाई हुन्छ ल अर्को तरिका अर्को रिजन के हुन्छ भन्दाखेरि होइन हामीले पढ्यो होला इनर्ट ग्यास जुन छ नि इनर्ट ग्यास है इनर्ट ग्यासको आउटर मोस्ट कन्फिगरेसन अस्ति मैले पिरियोडिक टेबलमा पनि भनेको थिएँ इनर्ट ग्यास भनेको 18th ग्रुप हो कि न त 18th ग्रुप भनेको 8वटा भ्यालेन्स इलेक्ट्रोन हो कि नै र जेनरल कन्फिगरेसन भनेको NS2 NP6 भनेर भनेको थिएँ S पनि फुल फिल्ड P पनि फुल फिल्ड भनेको आउटर मोस्टमा 8वटा इलेक्ट्रोन 8वटा इलेक्ट्रोन भनेको भन्छ यसलाई अक्टेट भनेर भन्छौँ के अरे अक्टेट सो इफ हैन अक्टेट छ भने भ्यालेन्स सेलमा 8वटा इलेक्ट्रोन छ भने र हामीले इनर्ट ग्यासलाई स्टेबल भनेर भन्छौँ कि नै भन त इनर्ट ग्यासलाई के भन्छ हामीले स्टेबल एटमको फर्ममा पनि स्टेबल हुन्छ किनभने अक्टेट पुरा भएको छ हो कि नि सो हैन इफ एटमले हैन आउटर मोस्ट सेलमा 8वटा इलेक्ट्रोन छ अक्टेट पुरा भएको छ भने त्यस्ता एटम के हुन्छ स्टेबल हुन्छ भनेर सो सिम्पल तरिका के भन्न मिल्छ हैन इफ स्टेबल बनाउनु छ भने नियरेस्ट नोबल ग्यासको कन्फिगरेसन एक्वायर गरिदियो भने किनभने नोबल ग्यासमा के हुन्छ त 8वटा इलेक्ट्रोन हुन्छ भ्यालेन्स सेलमा हो कि नि सो नियरेस्ट नोबल ग्यासको इलेक्ट्रोनिक कन्फिगरेसन एक्वायर गरिदियो भने हैन त्यो एटम भनेको के हुन्छ अरे स्टेबल हुन्छ त्यो स्पेसिस भनेको स्टेबल हुन्छ भनेर है त यो पनि एउटा रिजन हामीले भन्न सक्छौँ त के भन्छ हामीले टु एक्वायर इलेक्ट्रोनिक कन्फिगरेसन टु एक्वायर के अरे इलेक्ट्रोनिक कन्फिगरेसन टु एक्वायर इलेक्ट्रोनिक कन्फिगरेसन टु एक्वायर इलेक्ट्रोनिक कन्फिगरेसन अफ नियरेस्ट नोबल ग्यास अब नोबल ग्यासमा हेऱ्यो भने हैन हेलियम नियोन आर्गन क्रिप्टन जेनन अनि रेडन यो सबैमा हेऱ्यो भने नियोनदेखि लिएर आर्गनसम्म 8वटा भ्यालेन्स सेलमा 8वटा इलेक्ट्रोन हुन्छ द्याट इज अक्टेट पुरा हुन्छ तर हेलियममा के हुन्छ त 2टा इलेक्ट्रोन मात्र हुन्छ त इफ 8वटा इलेक्ट्रोन भयो भने त्यसलाई हामी भन्छौँ डुप्लेट के अरे अक्टेट स्टेट भन्छौँ हामीले अक्टेट स्टेट इफ 2टा इलेक्ट्रोन हुन्छ भने त्यसलाई भन्छौँ हामी डुप्लेट स्टेट त हेलियम पनि त स्टेबल हो तर 2टा इलेक्ट्रोन मात्र हो कि नै त द्याट इज आइदर है त टु एक्वायर इलेक्ट्रोनिक कन्फिगरेसन अफ नियरेस्ट नोबल ग्यास द्याट इज आइदर के हुनु पर्यो त डुप्लेट स्टेट आइदर डुप्लेट अर अक्टेट स्टेट किनभने डुप्लेट भनेको कसको हुन्छ अरे त डुप्लेट भनेको भ्यालेन्स सेलमा 2टा इलेक्ट्रोन 2 इलेक्ट्रोन्स इन के अरे भ्यालेन्स सेल 2 इलेक्ट्रोन्स इन के 2 इलेक्ट्रोन्स इन भ्यालेन्स सेलमा 2टा इलेक्ट्रोन त्यसले डुप्लेट स्टेट अक्टेट भन्नु के भन्छ भने 8वटा इलेक्ट्रोन्स 8 इलेक्ट्रोन्स इन भ्यालेन्स सेल 8 इलेक्ट्रोन्स इन भ्यालेन्स सेल त्यसलाई भन्छ भने अक्टेट स्टेट द रिजन फर बोन्ड फर्मेसन 2टा स्टेबिलिटी एक्वायर गर्नलाई भनेको पोटेन्सियल एनर्जी मिनिमम गर्नलाई और इलेक्ट्रोनिक कन्फिगरेसन एक्वायर गर्नलाई कसको इलेक्ट्रोनिक कन्फिगरेसन त आफ्नो नियरेस्ट नोबल ग्यासको इलेक्ट्रोनिक कन्फिगरेसन एक्वायर गर्नलाई जस्तै हेर त सोडियमको हैन त सोडियमको इलेक्ट्रोनिक कन्फिगरेसन हेर्यो भने 281 आउटर मोस्टमा एउटा इलेक्ट्रोन त सोडियमले के गर्छ हैन एउटा इलेक्ट्रोन लस गरेर Na+ मा कन्भर्ट हुन्छ र 28 अक्टेट स्टेटमा चाहिँ के हुन जान्छ रे आफूलाई अक्टेट स्टेटमा राख्न जान्छ भनेको आउटर मोस्टको एउटा इलेक्ट्रोनलाई के गरिदिन्छ रे लस गरिदिन्छ है त सो यसरी नियरेस्ट नोबल ग्यासको इलेक्ट्रोनिक कन्फिगरेसन एक्वायर गर्नलाई के हुन्छ रे बोन्डको फर्मेसन हुन्छ ल यसको अझै कुरा गर्छौँ हामी है त सो दिज आर द टु रिजन्स है दिज आर द टु रिजन्स लेख्दाखेरि मार्क आउँछ है त यो दुईटा चाहिँ लेख्दाखेरि मार्क आउँछ है ल सो रिजन फर द बोन्ड फर्मेसन भयो हाम्रो दुईटा पोइन्ट अब हेरौँ अब के हुन्छ हैन कि केमिकल बोन्डको जुन फर्मेसन हुन्छ त्यसमा चाहिँ हैन भर्खर हामीले हेर्यौँको हैन एट्र्याक्सन भनेको एट्र्याक्टिभ फोर्स र रिपल्सिभ फोर्स एएफ र आरएफ एट्र्याक्टिभ रिपल्सिभ फोर्स दुवै हुन्छ कि नै ल कसरी बोन्डको फर्मेसन हुन्छ त्यो म पहिला हैन एउटा ग्राफबाट सम्झाउँछु है त ल एउटा ग्राफबाट सम्झाउँछु हेरौँ त हामीले पोटेन्सियल इनर्जी र
डिस्टेन्स भनेको दुईटा एटमको बिचको डिस्टेन्सलाई लिएर के गरौँ ग्राफ प्लोट गरेका छौँ है त। ल हेर वाइ एक्सिसमा पोटेन्सियल इनर्जी, यो एक्स एक्सिसमा के अरे डिस्टेन्स भनेको दुईटा एटमको बिचको इन्टरन्युक्लियर डिस्टेन्स है त। त्यसलाई भन्छौँ हामी के आरमा मेजर गर्छौँ, डिस्टेन्समा मेजर गर्छौँ है त। ल हेर सो वाइ एक्सिसमा पोटेन्सियल इनर्जी, अब यो माथि गयो भने पोजिटिभ, यो होइन तल आयो भने के अरे हेर त यता भनेको एक्स एक्सिस पोजिटिभ, यो भनेको वाइ एक्सिस पोजिटिभ, यता भनेको एक्स एक्सिस नेगेटिभ, तल डाउन के भन्यो के वाइ एक्सिस नेगेटिभ हो कि नै। ल त माथि गयो भने पोटेन्सियल इनर्जी पोजिटिभ, तल भनेको पोटेन्सियल इनर्जी के अरे नेगेटिभ है त। ल यति सबलाई थाहा छ, सिम्पल कुरो छ। सो हेरौँ त यो जुन छ नि होइन यहाँबाट पोइन्ट है त, यो भनेको यता भनेको डिस्टेन्ससँग लेखेको छौँ है त। ल हेर सो दुईटा एटम छ, यो दुईटा एटम छ। ल अहिले यो एटमको बिचमा होइन मानौँ हामीले यहाँ चाहिँ दुईटा एटम राख्यौँ भने है, यो एटम फर्स्ट यो एटम सेकेन्ड, दुईटा एटम राख्यो भने यो दुईटा बिचमा चाहिँ के बढी हुन्छ ल भन्नु त, एट्र्याक्टिभ फोर्स बढी हुन्छ कि रिपल्सिभ फोर्स बढी हुन्छ। त दुईटा एटम हाई इनर्जी स्टेटमा, दुईटा एटम छ हाई इनर्जी स्टेटमा हुन्छ हो कि नै। सो हाई इनर्जी स्टेटमा हुन्छ भने के गर्न खोज्छ र दुईटाले लो इनर्जी गर्न खोज्छ। लो इनर्जी गर्न खोज्नेले के गर्नु पर्यो, दुवैलाई बोन्ड फर्मेसन गर्नु पर्यो। सो सुरुमा एटमलाई यसरी राखेछौ भने आर डिस्टेन्समा राखेछौ भने त्यो दुइटैमा के हुन्छ अरे एट्र्याक्टिभ फोर्स चाहिँ बढी हुन्छ रिपल्सिभ फोर्स भन्दा। त्यही भएर हेर त सुरुमा हेर त ग्राफ यसरी गइरहेछ, त सुरुमा एट्र्याक्टिभ फोर्स के हुन्छ अरे रिपल्सिभ फोर्स भन्दा ग्रेटर हुन्छ। के हुन्छ अरे रिपल्सिभ फोर्स भन्दा के हुन्छ अरे ग्रेटर हुन्छ है। बिस्तारै बिस्तारै जब होइन इनर्जी लो हुँदै जान्छ एटमहरू चाहिँ नजिक आउँदै जान्छ एउटा पोइन्ट आउँछ। हेर यो पोइन्ट, हेर यो पोइन्ट, एउटा पोइन्ट आउँछ जुन पोइन्टमा चाहिँ एटम दुवै एटमको इनर्जी चाहिँ के हुन जान्छ अरे मिनिमम हुन जान्छ। हेर त यो पोइन्ट जुन छ यो पोइन्टमा इनर्जी मिनिमम भयो कि नै, पोटेन्सियल इनर्जी के भयो मिनिमम। हेर त नेगेटिभ हो कि नै, नेगेटिभ भनेको सबसे कम भयो कि नै। हेर त सो पोटेन्सियल इनर्जी मिनिमम हुन जान्छ र त्यो पोइन्टमा के हुन्छ होइन, त्यो पोइन्टमा के हुन्छ त यो एट्र्याक्टिभ रिपल्सिभ फोर्सले के गर्छ त एट्र्याक्टिभ फोर्सलाई ओभरकम गरिदिन्छ। भनेको एट्र्याक्टिभ फोर्स र रिपल्सिभ फोर्स चाहिँ इक्वल हुन जान्छ। एट्र्याक्टिभ फोर्स र के अरे रिपल्सिभ फोर्स इक्वल हुन जान्छ। त द्याट पोइन्ट जुन पोइन्टमा इनर्जी भनेको दुईटा एटमको मिनिमम हुन्छ है, के हुन्छ अरे मिनिमम हुन्छ है, त्यो पोइन्टमा चाहिँ के हुन्छ अरे दुईटा एटमले बोन्डको फर्मेसन गरिहाल्छ है त। सो यो पोइन्टमा आएर के भयो अरे दुईटा एटमको बिचमा के भयो त बोन्डको फर्मेसन भयो कि नै। सो यो पोइन्टमा आएर बोन्डको फर्मेसन हुन्छ। कुन पोइन्ट रे, जुन पोइन्टमा एट्र्याक्टिभ फोर्स र रिपल्सिभ फोर्स के हुन्छ अरे इक्वल हुन्छ। और सिम्पल भन्न मिल्छ कि एट्र्याक्टिभ फोर्सले रिपल्सिभ फोर्सलाई के गर्छ अरे ओभरकम गर्छ है। सो दिस पोइन्ट जुन पोइन्टमा एट्र्याक्टिभ फोर्स र रिपल्सिभ फोर्स के छ अरे इक्वल छ, त्यो पोइन्टमा इनर्जी के हुन्छ मिनिमम, र त्यो मिनिमम इनर्जीलाई भन्छ हामी बोन्ड इनर्जी। किनभने इनर्जी रिलिज हुन्छ नि, सुरुमा दुईटा एटम हाई इनर्जी स्टेटमा हुन्छ, इनर्जी रिलिज हुँदै गयो सबसे मिनिमम इनर्जी जुन हुन्छ नि हो द्याट इनर्जी इज के अरे द्याट मिनिमम इनर्जी द्याट पोइन्ट अन विच पोटेन्सियल इनर्जी मिनिमम, त्यो पोइन्ट भनेको के अरे बोन्ड फर्मेसनको पोइन्ट हो है। अनि यसरी चाहिँ के हुन्छ अरे बोन्डको फर्मेसन हुन जान्छ। र यो बेला है बोन्ड फर्मेसन भएपछि जुन दुईटा एटमको बिचको इन्टरन्युक्लियर डिस्टेन्स हुन्छ नि, दुईटा एटमको न्युक्लियसको बिचमा जुन मिनिमम डिस्टेन्स हुन्छ त्यसलाई भन्छौँ हामीले बोन्ड लेन्थ भनेर भन्छौँ। के भन्छौँ अरे बोन्ड लेन्थ बिएल भनेर भन्छौँ। सो हेर त यो जुन पोइन्ट छ यो पोइन्ट भनेको मिनिमम पोटेन्सियल इनर्जीको पोइन्ट हो कि नै। यहाँ दुईटा एटमले के गर्यो अरे त बोन्डको फर्मेसन गर्यो। सो यो जुन पोइन्ट छ सो यो पोइन्टमा दुईटा एटमको बिचमा होइन इन्टरन्युक्लियर डिस्टेन्स जति हुन्छ द्याट इज कल्ड के अरे बोन्ड लेन्थ। सो यसलाई हामी के भन्छौँ बोन्ड लेन्थ भनेर भन्छौँ, बिएल भनेर के अरे बोन्ड लेन्थ भनेर भन्छौँ है त। सो केमिकल बोन्ड फर्मेसन टेक्स प्लेस, सुरुमा के हुन्छ एटम हाई इनर्जी स्टेटमा हुन्छ है त। इनर्जी लोवर गर्नलाई के गर्छ दुवै नजिक आउँछ, आउँदै गयो आयो ल आयो एउटा पोइन्टमा आएर दुवैको इनर्जी मिनिमम हुन जान्छ। त्यो पोइन्टमा आएर के हुन्छ अरे बोन्डको फर्मेसन हुन्छ। सो द्याट पोइन्ट है त जुनमा पोटेन्सियल इनर्जी मिनिमम भयो, एट्र्याक्टिभ फोर्स रिपल्सिभ फोर्स के हुन्छ अरे
दुवै इक्वल हुन जान्छ त्यो पोइन्टमा चाहिँ के भन्छौँ हामीले, त्यो पोइन्टलाई के भन्छौँ त द्याट पोइन्ट इज द पोइन्ट फर बोन्ड फर्मेसन। अब कसले गर्यो होइन, ल म धेरै नजिक ल्याउँछु। अब हेर त यो पोइन्टमा आएर त इनर्जी मिनिमम भयो। अब माथि गयो माथि गयो माथि गयो भने के हुन्छ, अब चाहिँ पोटेन्सियल इनर्जी हाई। त दुईवटा है एटमको न्युक्लियसलाई धेरै नजिक ल्यायो भने, दुईवटा एटमलाई धेरै नजिक ल्यायो भने के हुन्छ त एउटा न्युक्लियस अर्को न्युक्लियसको बिचमा के हुन्छ, रिपल्सन स्टार्ट हुन्छ। भनेको इफ हामीले धेरै नजिक ल्यायो भने रिपल्सिभ फोर्स चाहिँ के हुन्छ अरे, एट्र्याक्टिभ फोर्सभन्दा चाहिँ बढी हुन जान्छ। र धेरै नजिक ल्यायो भने के हुन्छ त बोन्ड चाहिँ ब्रेक हुनसक्छ। त इफ यो होइन यो पोइन्टभन्दा माथि लग्यो भने के हुन्छ अरे, बोन्ड चाहिँ ब्रेक हुने सम्भावना हुन्छ। सो दिस इज द पोइन्ट के अरे फर द बोन्ड फर्मेसन। ओके ल, सो कन्डिसन अफ बोन्ड फर्मेसन भयो भने के भन्छौँ हामीले कि एट्र्याक्टिभ फोर्सले रिपल्सिभ फोर्सलाई के गर्नु पर्यो त, ओभरकम गर्नु पर्यो है त। के गर्नु पर्यो अरे, एट्र्याक्टिभ फोर्सले रिपल्सिभ फोर्सलाई के गर्नु पर्यो, ओभरकम गर्नु पर्यो। सो दिस इज द कन्डिसन फर के अरे बोन्ड फर्मेसन है। ल अर्को तरिकाले पनि भनिदिइरहेको छु हेरौँ। ल यो भनेको एटम ए हो, फर्स्ट एटम हो यो भनेको एटम फर्स्ट हो है त। ल यहाँ मैले लेखिदिएँ एटम ए भनेर, ए एटम छ। ल यो भनेको एटम बी हो, ल बी एलिमेन्टको एटम हो मानौँ है त। ल अब यसमा हेरेको हेर त, ए को न्युक्लियस र बी को न्युक्लियसको बिचमा, ए को इलेक्ट्रोन र बी को इलेक्ट्रोनको बिचमा के हुन्छ, एट्र्याक्सन कि रिपल्सन हुन्छ, के हुन्छ भनौँ त, अफकोर्स रिपल्सन हुन्छ। एटम भनेको हेर त रिपल्सन हुन्छ कि नै, किनभने दुवैको न्युक्लियस भनेको पोजिटिभली चार्ज, इलेक्ट्रोन भनेको नेगेटिभली चार्ज। त सेममा हेर त पोजिटिभको बिचमा के रिपल्सन, नेगेटिभको बिचमा के हुन्छ रिपल्सन। तर ए को न्युक्लियस र बी को इलेक्ट्रोनसँग, बी को न्युक्लियस र ए को इलेक्ट्रोनसँग के हुन्छ त, अपोजिट चार्जमा के हुन्छ, एट्र्याक्सन हुन्छ। हो त यो दुईवटा एटमको बिचमा हामीले होइन, यो दुईवटा एटमलाई हामीले नजिक ल्यायौँ भने अनि के भन्छ हामीले, सर यहाँ रिपल्सन र एट्र्याक्सन त दुवै भइरहेछ होइन, त्यही पनि बोन्डको फर्मेसन किन भयो त। यहाँ हेर्दाखेरि होइन, जब हामीले दुईवटा एटमलाई नजिक ल्याउँदाखेरि होइन, नजिक ल्याउँदाखेरि त के भनेको थियो हामीले, एट्र्याक्टिभ फोर्स बढी हुन्छ रिपल्सिभ फोर्सभन्दा होइन। त इफ हामीले यहाँ दुईवटा एटम नजिक ल्यायो भने त्यहाँ त एट्र्याक्सन रिपल्सन दुवै भइरहेछ। तर बोन्डको फर्मेसन हुन्छ कुन बेला, जब यो एट्र्याक्सनले रिपल्सनलाई ओभरकम गरिदिन्छ। मिनिङ एट्र्याक्टिभ फोर्स रिपल्सिभ फोर्स इक्वल भनिदेऊ, और एट्र्याक्सन फोर्स अफ एट्र्याक्सन रिपल्सनभन्दा बढी हुनुपर्ने। जब यो दुइटाको बिचमा एट्र्याक्सन फोर्स नै बढी भएन भने नजिकै आउँदैन नि त, सबसे पहिला हो किन भन त। एट्र्याक्सन फोर्स बढी भएन भने के दुईवटा एटम भनेको नजिक आउँछ, आउँदैन। अरे हाम्रो मम्मी ड्याडीको होइन, मम्मी ड्याडीको बिहे भयो होइन, त जब दुईवटाको बिचमा माया थियो होइन, एट्र्याक्टिभ फोर्स बढी थियो, अनि त दुईवटाको बिचमा के भयो, बोन्डको फर्मेसन भयो होइन। के रिपल्सिभ बढी भएर हुन्छ, हुँदैन है। र त्यो टाइममा आएर, त्यो पोइन्टमा आएर होइन बोन्डको फर्मेसन हुन्छ, जुन पोइन्टमा आएर पोटेन्सियल इनर्जी के हुन्छ अरे, मिनिमम। भनेको एट्र्याक्टिभ फोर्सले रिपल्सिभ फोर्सलाई ओभरकम गर्नु पर्यो, सिम्पल तरिका है त। ल सो केमिकल बोन्ड फर्मेसन टेक्स प्लेस वेन के अरे, वेन हामीले के भन्छौँ कि फोर्स अफ एट्र्याक्सन आर ग्रेटर देन के अरे फोर्स अफ रिपल्सन। त वेन फोर्स अफ एट्र्याक्सन, वेन फोर्स अफ एट्र्याक्सन, वेन फोर्स अफ एट्र्याक्सन आर ग्रेटर देन के अरे फोर्स अफ फोर्सेज अफ रिपल्सन, फोर्स अफ के अरे रिपल्सन। एफओए जुन छ नि होइन, फोर्स अफ एट्र्याक्सन, त फोर्स अफ एट्र्याक्सन ग्रेटर हुनु पर्यो के भन्दा अरे, फोर्स अफ रिपल्सन भन्दा चाहिँ ग्रेटर हुनु पर्यो। ल फर्मेसन अफ केमिकल बोन्ड इज एकम्पेनिड बाई, तब हेर त माथिबाट तल झार्दाखेरि के भएको थियो, इनर्जीको रिलिज भएको थियो कि नै, अनि पोटेन्सियल इनर्जी मिनिमम भएको थियो कि नै भन, हो कि नै भन त। सो इज एकम्पेनिड बाई के अरे डिक्रिज इन इनर्जी, भनेको पोटेन्सियल इनर्जीको डिक्रिज भएर के हुन्छ अरे बोन्डको फर्मेसन हुन्छ। हेर न यहाँ पनि सेम कुरा भएको थियो नि त, दुईवटा एटम छ, हाई इनर्जी स्टेटमा छ कि नै, यहाँ छ भने हाई इनर्जी पोटेन्सियल इनर्जी के हुन्छ, जिरो हो कि नै, पोटेन्सियल इनर्जी जिरो, हाई इनर्जी स्टेट। ल हाई इनर्जी स्टेटमा छ भने बिस्तारै आयो नजिक आयो, इनर्जी रिलिज हुँदैछ। ल यहाँ आएर पोटेन्सियल इनर्जी के हुन्छ अरे मिनिमम।
अब यो मिनिमम स्टेटमा आएपछि के हुन्छ अरे दुवैको बिचमा बोन्डको फर्मेसन हुन्छ, हो कि नि? सो फर्मेसन अफ केमिकल बोन्ड इज एक्कम्पेनिड बाइ के भन्छ हामीले डिक्रिज इन इनर्जी, द्याट इज केमिकल बोन्ड फर्मेसन इज एक्जोथर्मिक कि इन्डोथर्मिक। त इनर्जी रिलिज भइरहेछ भने के भन्छ हामीले इट इज एक्जोथर्मिक प्रोसेस। एक्जोथर्मिक प्रोसेस, त एक्जोथर्मिक प्रोसेस छ भने डेल्टा एच इन्थ्याल्पीको चेन्ज के हुन्छ नेगेटिभ हुन्छ है त, किनभने इनर्जीको रिलिज हुन्छ, इनर्जी रिलिज हुँदै जान्छ अनि मिनिमम इनर्जी भएपछि त्यो पोइन्टमा आएर के हुन्छ अरे बोन्डको फर्मेसन हुन्छ। सो दिस इज द बेसिक कन्सेप्ट अफ के अरे केमिकल बोन्डको है त। ल अब केमिकल बोन्डको टाइप्स हेऱ्यौँ भने होइन, केमिकल बोन्डको टाइप्स हेऱ्यो भने केमिकल बोन्ड भनेको 2 टाइप्सको हुन्छ है। कति टाइप्सको अरे केमिकल बोन्ड भनेको 2 टाइप्स। केमिकल बोन्ड इज अफ के अरे 2 टाइप्स। एउटा भनेको इन्टर एटोमिक बोन्ड र अर्को भनेको इन्टर मोलिकुलर बोन्ड हुन्छ है। एउटा के अरे एउटा भनेको इन्टर एटोमिक र अर्को भनेको के इन्टर मोलिकुलर बोन्ड हुन्छ। इन्टर एटोमिक र इन्टर मोलिकुलर। इन्टर एटोमिक भनेको के अरे त इफ दुईटा एटमको बिचमा बोन्ड फर्मेसन भइरहेछ भने, जस्तै एउटा मेटल अर्को नन मेटलको बिचमा, और दुईटा नन मेटल हाइड्रोजन और हाइड्रोजन क्लोरिनको बिचमा, और मेटलमा जुन बोन्ड हुन्छ है त द्याट इज कल्ड के अरे इन्टर एटोमिक बोन्ड। इन्टर मोलिकुलर भनेको दुईटा मोलिकुलको बिचमा, जस्तै हाइड्रोजन एउटा मोलिकुल अर्को हाइड्रोजन मोलिकुल, एउटा वाटर मोलिकुल अर्को वाटर मोलिकुल हो, त दुईटा मोलिकुलको बिचमा बोन्ड फर्मेसन भयो भने त्यसलाई के भन्छ हामीले इन्टर मोलिकुलर बोन्ड भनेर भन्छौँ। सो बोन्ड बिट्विन 2 एटम्स इज कल्ड के इन्टर एटोमिक बोन्ड। बोन्ड बिट्विन 2 एटम इज कल्ड के इन्टर एटोमिक बोन्ड भनेर भन्छौँ है त, इन्टर एटोमिक बोन्ड। दुईटा मोलिकुलको बिचमा भयो भने के भन्छ हामीले इन्टर मोलिकुलर बोन्ड भनेर, इन्टर मोलिकुलर के अरे बोन्ड भनेर भन्छौँ। र यो दुईटामा हेऱ्यो भने होइन है टाइप्स भनिदिन्छु देन भन्नु यहाँ हामी के पुट गर्ने है त। ल त इन्टर एटोमिक बोन्ड भनेको हाम्रो 3 टाइप्स के अरे 3 टाइप्स भन्छौँ। ल हेर के भन्नु जान्छ त इन्टर एटोमिकमा सबसे पहिले भनेको हाम्रो है, सबसे पहिले भनेको हाम्रो के अरे आयोनिक बोन्ड। इन्टर एटोमिकमा होइन सबसे पहिले हाम्रो कुन बोन्ड रे आयोनिक बोन्ड है त। ल यसको भनेको हाम्रो 3टा टाइप्स। कतिवटा अरे 3टा टाइप्स है। ल हेर 3टा टाइप्स। फर्स्ट टाइप्स, दिस इज सेकेन्ड टाइप्स, यो भनेको थर्ड टाइप है त। सो फर्स्ट टाइपमा हामी के भन्छौँ आयोनिक बोन्ड भनेर। आयोनिक बोन्ड, आयोनिक बोन्डको अर्को नाम हुन्छ इलेक्ट्रोभ्यालेन्ट बोन्ड। इलेक्ट्रोभ्यालेन्ट के अरे बोन्ड, इलेक्ट्रोभ्यालेन्ट बोन्ड। सेकेन्ड भनेको कोभ्यालेन्ट, सेकेन्ड भनेको के अरे कोभ्यालेन्ट बोन्ड भनेर। र थर्ड भनेको हाम्रो मेटालिक बोन्ड, मेटालिक बोन्ड। ल हेर यो भयो हाम्रो इन्टर एटोमिक बोन्ड भनेर। आयोनिक बोन्ड भन्यो भने त एउटा केटायन Na+ अर्को एनायन Cl- को बिचमा। कोभ्यालेन्ट भनेको दुईटा नन मेटल हाइड्रोजन भयो। मेटालिक बोन्ड भनेको मेटल भनेको मेटलको कर्नेल र त्यसको इलेक्ट्रोनको बिचमा, द्याट इज द मेटालिक बोन्ड। यो सबै हामी डिस्कस गरौँला है त। ल अनि इन्टर मोलिकुलर बोन्ड भन्यो भने त इन्टर मोलिकुलर भनेको 2 टाइप्स। इन्टर मोलिकुलर कति टाइप्स 2 टाइप्स है त। इन्टर मोलिकुलर बोन्ड भनेको 2 टाइप्स। दुईटा मोलिकुलको बिचमा हुने बोन्ड इज के अरे इन्टर मोलिकुलर। ल यो भनेको 2 टाइप्स हुन्छ। एउटा भनेको हाइड्रोजन बोन्ड, एउटा के अरे हाइड्रोजन बोन्ड र है यसलाई हामीले एच बोन्ड पनि भन्छौँ सर्टकटमा, एच बोन्ड हाइड्रोजन बोन्ड। र अर्को भनेको भ्यान वाल फोर्स, के अरे भ्यान वाल फोर्स, भ्यान वाल फोर्स भने यसलाई हामीले VWF भनेर हामीले भन्न सक्छौँ सर्टकटमा है त, भ्यान वाल फोर्स। अब भनौँ आयोनिक बोन्ड, कोभ्यालेन्ट र मेटालिक बोन्ड इन्टर एटोमिक, हाइड्रोजन र भ्यान वाल फोर्स इन्टर मोलिकुलर। ल भन यो दुईटामा कुन चाहिँ स्ट्रङ, त्यही कुरा पुट गर्नु छ हामीलाई। कुन चाहिँ स्ट्रङ, यस भेरी गुड, सबलाई थाहा होला के अरे यो भनेको आयोनिक बोन्ड इज के अरे स्ट्रङ्गर बोन्ड है त। यहाँ के लेख्छौँ हामीले आयोनिक बोन्ड भने इन्टर एटोमिक बोन्ड इज के अरे स्ट्रङ हुन्छ र इन्टर मोलिकुलर के हुन्छ अरे विक हुन्छ है त। ल
अब यसमा पनि हेऱ्यो भने सबैमा कम्पेयर गर्यो भने सबसे स्ट्रङ आयोनिक, देन कोभ्यालेन्ट, देन मेटालिक, देन हाइड्रोजन, सबसे विकेस्ट भनेको भेन्डरवाल फोर्स हुन्छ है। सबसे विकेस्ट फोर्स, सबसे विकेस्ट बोन्ड भनेको के अरे भेन्डरवाल फोर्स हुन्छ है त। ल अब हामीले नेक्स्ट क्लासमा बरु के गरौँला होइन, यो एउटा एउटा बोन्डको चाहिँ हामीले कुरा गरौँला है त। ल यहाँसम्म केही समस्या छ भने है तल कमेन्ट गर्दा हुन्छ। सिम्पल के याद गरौँ त आजको क्लासमा, बोन्डको फर्मेसन, बोन्ड भनेको के, बोन्डको फर्मेसन भने किन हुन्छ अरे त स्टेबिलिटीको लागि है त, के को लागि रे स्टेबिलिटीको लागि। ल यति कुरा चाहिँ थाहा पाइराखौँ। ओके ल सी यू नेक्स्ट टाइम विथ द नेक्स्ट लेक्चर। थ्याङ्क यू भेरी मच फर वाचिङ। केही फिडब्याक छ भने भन्नु होला है त।